यहाँ चाहिँ हामीले एक्सर्साइज 6.1 को 4 को आइआईसम्म सकिसक्यौँ है. अघिल्लो भिडियोहरूमा भिडियो पाउन सक्नुहुन्छ, एन्सर पाउन सक्नुहुन्छ है. र आजको भिडियो चाहिँ हामी 4 को आइआईआईमा जान्छौँ. र क्वेसनको फोटो अघिल्लो भिडियोहरूमै भने जस्तै होइन, कान पनि दुखिसक्यो होला है तपाईँहरूको भने, यही सुनि सुने डिस्क्रिप्सनमा छ है. र हामी स्टार्ट गरौँ. हाम्रो चाहिँ 4 को आइआईमा चाहिँ प्रुफ भनेर क्वेसनले भनेको छ है. र क्वेसनमा के छ, एन टाइम्स एन प्लस वान एन प्लस टू इज मल्टिपल अफ 6 भनेको छ. हाम्रो चाहिँ क्वेसनले चाहिँ एन इन्टु एन प्लस वान इन्टु एन प्लस टू चाहिँ मल्टिपल अफ 6 छ भनेर हामीले क्वेसनले दिएको छ. यो चाहिँ हामीले इन्डक्सन मेथडबाट प्रुभ गर्नु पऱ्यो. फर्स्ट स्टेप के हो सधैँ, लेट पिएनलाई चाहिँ यो स्टेटमेन्ट मान्नु पऱ्यो, एन एन प्लस वान अनि एन प्लस टू डिभिजिबल के अरे मल्टिपल अफ 6 भनेर चाहिँ यो चाहिँ हाम्रो स्टेटमेन्टलाई चाहिँ हामीले पिएन मान्नु पऱ्यो. हाम्रो सेकेन्ड स्टेप भनेको के छ, पी वान चाहिँ एक्जिस्ट हुन्छ है देखाउनु पऱ्यो. पी वान भनेको यहाँ वान राख्नु पऱ्यो होइन, वान वान प्लस वान वान प्लस टू हेर्नु है, वान इन्टु टू वान प्लस वान टू इन्टु टू प्लस वान थ्री, त्यो भनेको 6 हो है. सिक्स चाहिँ 6 को मल्टिपल हो कि होइन, 6 इन्टु वान भनेको 6 हो भने 6 चाहिँ 6 को मल्टिपल हो हेर्नु है. 6 इन्टु वान भनेको 6 हुन्छ नि त, त्यही भएर हाम्रो चाहिँ 6 को मल्टिपल 6 नै हो. त्यही भएर यहाँबाट हाम्रो के प्रुफ भयो, विच इज ट्रु है. 6 चाहिँ हाम्रो मल्टिपल अफ 6 हो नि त, त्यही भएर पी वान चाहिँ हाम्रो के भयो, ट्रु भयो. हेन्स पी वान चाहिँ एक्जिस्ट गर्दो रहेछ, बुझ्नुभयो नि. किन हाम्रो पी वानमा वान वान राख्दाखेरि चाहिँ हाम्रो 6 आउँछ, त्यो भनेको ट्रु छ. ट्रु स्टेटमेन्ट भएपछि पी वान चाहिँ एक्जिस्ट गर्छ भनेर लेख्नु पऱ्यो है. र अब हाम्रो थर्ड स्टेपमा चाहिँ हामीले एज्युम गर्नु पऱ्यो, के एज्युम गर्नु पऱ्यो, पिके इक्वल्स ट्रु भनेर चाहिँ हामीले एज्युम गर्नु पऱ्यो है. त्यसको मिनिङ के हो, पिके भनेको के हुन्छ हाम्रो, अब यहाँ के को भ्यालु राखौँ, के इन्टु के प्लस वान के प्लस टू है इज ट्रु भनेर चाहिँ हामीले एज्युम गऱ्यौँ, बुझ्नुभयो नि. के के प्लस वान के प्लस टू, यहाँ एनको ठाउँमा चाहिँ के को भ्यालु राखेको है, र यो चाहिँ हामीले ट्रु छ भनेर एज्युम गऱ्यौँ है. र यो एज्युम गरिसकेपछि हाम्रो फोर्थ स्टेपमा के गर्नु पऱ्यो, पी के प्लस वान चाहिँ ट्रु छ भनेर देखाउनु पऱ्यो क्या. भनेको फर एन इक्वल्स के प्लस वान, हाम्रो पी के प्लस वान के हुन्छ अब हेर्नु है, एनको ठाउँमा चाहिँ अब के प्लस वान राख्नु पऱ्यो भने चाहिँ एनको ठाउँमा अनि के प्लस वान राख्थ्यौँ, अनि यो एनको ठाउँमा अनि के प्लस वान राख्थ्यौँ, अनि पछाडि प्लस वान छ, अनि त्यसपछि यो एनको ठाउँमा पनि के प्लस वान नै राखौँ, अनि यहाँ चाहिँ प्लस टू छ है. यसलाई सल्भ गरौँ, के प्लस वान अनि के प्लस टू अनि त्यसपछि के प्लस थ्री छ. र मलाई लाग्छ यहाँसम्म चाहिँ तपाईँले बुझ्नुभयो है. हामीले के गर्यौँ सिम्पली है, के के प्लस वान के प्लस टू यहाँ भयो, अनि यहाँ चाहिँ के प्लस वान के प्लस वान प्लस वान के प्लस वान प्लस टू गऱ्यौँ. यसरी चाहिँ हामीले यो पिकेको भ्यालु चाहिँ निकाल्यौँ है. हेर्नु है, अब हाम्रो चाहिँ अलिकति फरक छ है. हाम्रो के छ भन्दा, हामीले चाहिँ पिके इक्वल्स ट्रुबाट हामीले एज्युम गरेर हामीले के निकालेको थियौँ, के इन्टु के प्लस वान इन्टु के प्लस टू चाहिँ ट्रु छ भनेर चाहिँ हामीले निकालेको थियौँ. हाम्रो के प्लस वान छ के प्लस टू छ होइन, तर हामीसँग के चाहिँ छैन. तर हाम्रो यहाँ चाहिँ के प्लस थ्री छ नि, यो केले पनि यिनीहरूले मल्टिप्लाई गर्नु पाइन्छ, थ्रीले पनि यिनीहरूले मल्टिप्लाई गर्नु पाइन्छ. त्यसको मिनिङ के हो भन्दा, केले मल्टिप्लाई गर्यो भने के प्लस वान के प्लस टू हो, प्लस फेरि थ्रीले पनि मल्टिप्लाई गर्नु पाइयो नि त. यति त बुझ्नु भने होइन, हामीले के हरेको, ए प्लस पी अनि सी प्लस टी अनि ई प्लस एफ, यस्तो छ भने हामीले एले पनि सी प्लस टी र ई प्लस एफलाई मल्टिप्लाई गर्नु पाइयो, प्लस अनि फेरि बीले पनि सी प्लस टी र ई प्लस एफसम्म मल्टिप्लाई गर्नु पाइयो, त्यस्तै भन्नु खोज्यो है. र त्यो गरेपछि अब हाम्रो यो त के के प्लस वान के प्लस टू यो चाहिँ हाम्रो ट्रु छ भनेर हामीले एज्युम गरिसकेको थियौँ, त्यसले यो चाहिँ ट्रु छ होइन, यो चाहिँ भयो. यसको हाम्रो अलिकति इस्यु भयो हेर्नु है. यसलाई पनि हामीले अझ लेख्न त पाइन्छ हेर्नु है. हाम्रो के प्लस वान के प्लस टू यो त हाम्रो डेफिनेटली वानभन्दा ठुलो छ है. यो यसको भ्यालु वान भएको है, थ्री इन्टु वान भनेको थ्री हुन्थ्यो, यो चाहिँ डिभिजिबलले 6 नहुन सक्थ्यो है. तर हाम्रो यहाँ के गर्न मिल्छ भन्दा, पर्खनु त म अर्को इजी तरिका सिकाउँछु. हामी थ्री र समथिङलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 6 डिभिजिबल हुन्छ भनेर हामीले भन्न अलिकति गाह्रो भन्न सक्छ है. त 6 समथिङलाई मल्टिप्लाई गर्यो भने त जहिले पनि डिभिजिबल बाई 3 नै 6 नै हुन्छ. अब त्यहाँ डिभिजिबल के अरे मल्टिपल अफ 6 भनेको 6 डिभाइड गर्न मिल्ने अथवा 6 मल्टिप्लाई हुने यस्तो क्या. 6 इन्टु वान भनेको 6 भयो, 6 इन्टु टू भनेको 12 है. हामीले चाहिँ के गर्नु मिल्छ, टू इज के अरे 12 इज मल्टिपल अफ 6 भन्नु पाइन्छ, बुझ्नुभयो नि. अथवा के अरे के भन्नु पाइन्छ अर्को, टू इज डिभिजिबल बाई 6 पनि, 6 इज डिभिजिबल बाई 2 पनि भन्नु मिल्छ क्या.
60 by 2 and 3 on the 2 less than 6 divided by the detail of the way is that the bully with the paddle when they 6 less something multiply got any, this is 6 multiple and a bona pincer. You are glad to trim where I'm like. And I'm like here. K plus 1, K plus 2, you damn me, but it's a true sign, I'm like, poet has an. You damn a true sign, has an. The damn little 6 when I think 3 into 2 garum. K plus 1, K plus 2, divided by 2. Move on, I'm like, math is a taller, do it. Math is a taller one, 2 le multiply him. Kin 2 le multiply him. यहाँ 6 आउँछ 6 ले समथिङ ले गरेपछि 6 को मल्टिपल हो भन्न पाइन्छ के है अब यहाँबाट के हुन्छ k * k + 1 * k + 2 भइहाल्यो प्लस 3 2 6 भयो * अब यसलाई छुटे राख k + 1 k + 2 / 2 हो यस्तो गर्थिम के यहाँ त अब त बल्ल सजिलो भयो नि हैन त यहाँबाट के प्रुफ भयो यो चाहिँ के हो हाम्रो यहाँ ट्रु छ है k k + 1 k + 2 चाहिँ ट्रु छ भने त्यो चाहिँ के हो मल्टिपल अफ 6 हो किनहरु ट्रु भन्ने बित्तिकै मल्टिपल अफ 6 भइहाल्यो हाम्रो स्टेटमेन्टले नि मल्टिपल अफ 6 भनेछ नि त यहाँ 6 ले समथिङ ले मल्टिप्लाई गर्यो 6 * 2 = 12 छ नि यो 12 त हाम्रो 6 को मल्टिपल हो नि त यहाँ पनि 6 ले समथिङ ले मल्टिप्लाई गरेपछि यो मल्टिपल अफ 6 भइहाल्यो है मल्टिपल अफ 6 बुझ्नु भने हैन 6 ले समथिङ ले मल्टिप्लाई गरेपछि यो नि मल्टिपल अफ 6 भयो दुईटा मल्टिपल अफ 6 जोड्यो भने के हुन्छ सम अल्सो गिव्स मल्टिपल अफ 6 नै दिन्छ बुझ्नु भने हैन 6 को मल्टिपल अब हेर्नु है मैले के गर्न खोजेको 6 * 1 भनेको 6 छ 6 * 2 भनेको 12 छ यो 6 र 12 चाहिँ हाम्रो 6 को मल्टिपलहरु हो नि त यो 6 + 12 गर्यो भने के हुन्छ 18 हुन्छ 6 * 3 भनेको कति हुन्छ 18 हुन्छ बुझ्नु भने भनेको दुईटा मल्टिपलहरुले एड गर्यो भने पनि मल्टिपल नै आउँछ सो दिस इज ट्रु है यहाँबाट के प्रुफ भयो p k + 1 चाहिँ एक्जिस्ट गर्छ भन्न पनि पाइयो है त्यो हाम्रो फाइनल स्टेप के भयो अब हेन्स pn इज ट्रु यसको मिनिङ के हो pn को भ्यालु चाहिँ हामीले केलाई सपोज गरेथ्यौं सुरुमा n + 1 n + 2 ले हैन n + 1 n + 2 ट्रु भनेपछि इज के लेख्नु पाइयो अब मल्टिपल अफ 6 लेख्नु पाइयो है यसरी चाहिँ हामीले यो क्वेशन गर्न सकिन्छ है मलाई लाग्छ तपाईले बुझ्नु भयो है हामीले चाहिँ क्वेशन नम्बर 4 सम्म सक्यौं अब हामी चाहिँ अर्को भिडियोमा चाहिँ क्वेशन नम्बर 5 को गर्ने छौं है केही कम्प्लेनहरू छ अथवा इम्प्रुभमेन्ट गर्नुपर्छ अथवा प्रब्लम नै छ भने पनि कमेन्ट गर्नु होला है त धन्यवाद